हेलो स्टूडेंट्स, लेट अस डिस्कस अबाउट बोन्स ऑफ रैबिट। रैबिट बोन्स बाट टू मार्क्स को क्वेश्चन सोधने गरेको छ अहिलेसम्म मेडिकल इन्सुरेंस में। हामी आज रैबिट बोन को बारे में डिस्कस गर्छौं। तिमीहरूले 12 क्लास में रैबिट बोन को प्रैक्टिकल गरे होला अनि त्यहाँ पनि धेरै कुराहरू बुझिसकेको होला, त्यसमा प्रब्लम छैन। तर पनि आज मेडिकल इन्ट्रान्स पॉइंट अफ भ्यूले हामी सुरु गर्छौं। सुरु गरेर हेरौं कुन कुन पॉइंट इम्पोर्टेन्ट हुन्छ, त्यो पॉइंट नोट गर्ने, हेर्ने, सोध्ने खालको क्वेश्चनहरू पनि हामी यहाँ डिस्प्ले गर्छौं। ल त सुरु गरौं। स्केलेटन जनरली दुई किसिमको हुन्छ, इन्डो स्केलेटन र एक्जो स्केलेटन। एक्जो स्केलेटनमा के हुन्छ? एक्जो स्केलेटन कन्सिस्ट हेयर नेल क्लज। रैबिट में हेयर नेल क्लज हुन्छ है। र इन्डो स्केलेटन में हुन्छ बोन्स एंड कार्टिलेज। अब इन्डो स्केलेटन में हामी सुरु गर्छौं। कार्टिलेज तिमीहरू एनिमल टिश्यू में पढ़े होला, बोन को स्ट्रक्चर पनि एनिमल टिश्यू में पढ़े होला। इसमें कुन बोन कहाँ हुन्छ, कुन बोनले कुन जॉइंट बनाउँछ, यो कुराहरू हामी यसमा डिस्कस गर्छौं। अब इन्डो स्केलेटन में दुईवटा पार्ट हुन्छ। एउटा हुन्छ एक्जियल स्केलेटन, अर्को हुन्छ एपेन्डिकुलर स्केलेटन। एक्जियल स्केलेटन भनेको बडीको मेन एक्सिसमा जुन बोनहरू हुन्छ त्यसलाई भन्छ एक्जियल स्केलेटन। जस्तो एक्जियल स्केलेटन मा के हुन्छ, स्कल हुन्छ। एक्जियल स्केलेटन मा स्कल हुन्छ, रिब्स हुन्छ, भर्टिब्री हुन्छ, स्टर्नम हुन्छ, हायोवाइड बोन हुन्छ र इयर ओसिकल हुन्छ। त्यो तिमी देखिरहेछौ स्लाइडमा छ होला है। फेरि सुन, स्कल, रिब्स, स्टर्नम, भर्टिब्रल कलम, हायोवाइड बोन र के रे इयर ओसिकल्स। त्यस्तै एपेन्डिकुलर स्केलेटन हेर्ने, एपेन्डिकुलर स्केलेटनमा हुन्छ पेक्टोरल गर्डल, यो सोल्जर गर्डल। पेक्टोरल गर्डल इज अल्सो कल सोल्जर गर्डल। अर्को हुन्छ पेल्भिक गर्डल। पेल्भिक गर्डल भनेको यो हिप गर्डल। पेल्भिक गर्डल भनेको केलाई भन्छ, हिप गर्डल। हिप गर्डलको बोन हिप गर्डललाई पेल्भिक गर्डल पनि भन्छ। त्यस्तै बोन्स अफ फोर लिम्स, हामीमा के हुन्छ, ह्यान्ड्स हुन्छ। हामीमा के भयो, ह्यान्ड भयो। तर ऱ्याबिटमा के हुन्छ, ह्यान्ड नभएर त्यसलाई हामी भन्छौँ बोन्स अफ फोर लिम्स। हेर, त्यसपछि लेग्सलाई हामी के भन्छौँ, हामीमा लेग्स भन्ने, तर ऱ्याबिटमा के नै बोन्स अफ हाइन्ड लिम्स भन्ने। यसरी इन्डो स्केलेटनलाई हामीले कतिवटा पार्टमा डिभाइड गर्यौँ, दुईवटा पार्ट, एक्जियल स्केलेटन, एपेन्डिकुलर स्केलेटन। स्कल, रिब्स, स्टर्नम, भर्टिब्री, इयर ओसिकल्स एन्ड हायोवाइड बोन पार्ट अफ एक्जियल स्केलेटन। एन्ड एपेन्डिकुलर स्केलेटनमा हुन्छ पेक्टोरल गर्डल, पेल्भिक गर्डल, बोन्स अफ फोर लिम्स एन्ड बोन्स अफ हाइन्ड लिम्स। ल, यो भयो। त्यसपछि हामी अब हेर्छौँ ऱ्याबिटको स्कल, र स्कल ऱ्याबिटको स्कल कस्तो हुन्छ भनेर क्वेसन सोध्न सक्छ। द डाइकोन्डाइलिक स्कल हुन्छ। कस्तो स्कल हुन्छ? डाइकोन्डाइलिक। डाइकोन्डाइलिक भनेको ह्याभिङ टु ओसिपिटल कोन्डाइल हुन्छ। ह्याभिङ टु ओसिपिटल कोन्डाइल, त्यसलाई भन्छ डाइकोन्डाइलिक। अर्को हुन्छ ट्रोपिभेसिक। ट्रोपिभेसिक हुन्छ है। ट्रोपिभेसिक केलाई भन्छ? ट्रोपिभेसिक इन्टर अर्बाइटल सेप्टम प्रेजेन्ट। जस्तो यो के भयो, अर्बिट भयो, यो अर्बिट भयो होइन। अनि दुईवटा अर्बिटको बिचमा, राइट अर्बिट र लेफ्ट अर्बिटको बिचमा यहाँनिर बोन हुन्छ। यदि बोन छ भने त्यसलाई भन्छ, त्यस्तो स्कललाई भन्छ ट्रोपिभेसिक। के भन्छ? ट्रोपिभेसिक है, बिकज अफ के भन्छ त्यसलाई, ट्रोपिभेसिक भन्छ है। त्यसपछि अर्को हामी क्रेनियोस्टाइलिक। क्रेनियोस्टाइलिक भनेको यो के हो, लोअर जॉ डाइरेक्ट के गर्छ, क्रेनियोस्टाइलिक लोअर जॉ आर्टिकुलेट इन्टु के रे स्क्वामोजल बोन हुन्छ ऱ्याबिटमा। यहाँनिर स्क्वामोजल बोनमा कनेक्ट हुन्छ, त्यसलाई भन्छ क्रेनियोस्टाइलिक जॉ सस्पेन्सोरियम। लोअर जॉ फिर्मली अट्याच टु के रे अप्पर जॉ। अप्पर जॉको कुन बोन, स्क्वामोजल बोनमा अट्याच हुन्छ, र त्यो कन्डिसनलाई हामी भन्छौँ क्रेनियोस्टाइलिक भन्छौँ है। अब यो भयो, फेरि सुन है, ऱ्याबिटको बोन कस्तो हुन्छ,
रैबिट को स्कल कस्तो हुन्छ डाइकोन्डाइलिक थाहा भयो डाइकोन्डाइलिक त्यसपछि अर्को के भने ट्रोपी बेसिक छ ट्रोपी बेसिक त्यसपछि अर्को के भने क्रेनियोस्टाइलिक ट्रोपी बेसिक भन ट्रोपी बेसिक इन्टर ऑर्बिटल सेप्टम प्रेजेंट कंडीशन इज कॉल्ड ट्रोपी बेसिक लोअर जॉ आर्टिकुलेट विथ अपर जॉ दैट इज कॉल्ड क्रेनियोस्टाइलिक जॉ सस्पेंसोरियम तो यहाँ तिमी तीनवटा पॉइंट समझ द स्कल अफ रैबिट इज डाइकोन्डाइलिक ट्रोपी बेसिक एंड क्रेनियोस्टाइलिक ये समझिने त्यसपछि हामी अब नेक्स्ट में जाने स्कल कंसिस्ट टू रिजन क्रेनियल रिजन एंड फेसियल रिजन फेरि सुन है हाम्रो स्कल में कतिवटा रिजन हुन्छ दुईवटा क्रेनियल रिजन एंड के रे फेसियल रिजन अब क्रेनियल रिजन में के हुन्छ क्रेनियल रिजन कंसिस्ट थ्री सेगमेंट क्रेनियल रिजन कंसिस्ट क्रेनियल रिजन भनेको यो भयो टाउको को यो माथिको पार्ट क्रेनियम क्रेनियम भनेको ब्रेन ब्रेन लाई चारैतिरबाट प्रोटेक्ट गर्ने बोन लाई हामी भन्छु क्रेनियल बोन र त्यसको रिजन लाई भन्छ क्रेनियल रिजन है अब यो क्रेनियल रिजन में तीनवटा सेगमेंट हुन्छ ओसिपिटल सेगमेंट पेराइटल सेगमेंट फ्रंटल सेगमेंट के सेगमेंट ओसिपिटल सेगमेंट पेराइटल सेगमेंट फ्रंटल सेगमेंट यो समझिराख म फिगर देखाउँछु त्यसपछि ओसिपिटल सेगमेंट में के बोन हुन्छ त ओसिपिटल सेगमेंट में चार वटा बोन हुन्छ के हुन्छ सुप्रा ओसिपिटल बेसी ओसिपिटल अर्को हुन्छ एक्जो ओसिपिटल फेरि सुन है सुप्रा ओसिपिटल बेसी ओसिपिटल एक्जो ओसिपिटल सुप्रा ओसिपिटल एउटा बेसी ओसिपिटल पनि एउटा एक्जो ओसिपिटल कतिवटा दुईवटा हुन्छ सुप्रा ओसिपिटल बेसी ओसिपिटल एन्ड केरे एक्जो ओसिपिटल हुन्छ कुरा बुझ्यो सुप्रा ओसिपिटल बेसी ओसिपिटल र अर्को के हुन्छ एक्जो ओसिपिटल अर्को के हुन्छ यो ओसिपिटल सेगमेंट में स्कल को सबभन्दा ठूलो ओपनिंग हुन्छ त्यसलाई भन्छ फोरामेन मैग्नम के भन्छ फोरामेन मैग्नम त्यहाँ दिएको छ है के दिएको छ फोरामेन मैग्नम छ दिएको फोरामेन मैग्नम दिएको छ अब ब्रेन के गर्छ स्पाइनल कोड में कंटिन्यू हुन्छ थ्रु के रे फोरामेन मैग्नम त्यसपछि एक्जो ओसिपिटल प्रत्येक एक्जो ओसिपिटल बोन में दुईवटा के हुन्छ गोलो स्ट्रक्चर हुन्छ टू राउंड स्ट्रक्चर त्यसलाई भन्छ कोन्डाइल भन्छ ओसिपिटल कोन्डाइल भन्छ है त हामीले के भन्यो के रे डाइकोन्डाइलिक स्कल भन्यो अब फेरि समझे है ओसिपिटल सेगमेंट में के समझिने फोरामेन मैग्नम हुन्छ भन्ने कुरा समझिने के समझिने फोरामेन मैग्नम हुन्छ भन्ने कुरा समझिने है अर्को कतिवटा बोन हुन्छ चारवटा सुप्रा ओसिपिटल बेसी ओसिपिटल र दुईवटा एक्जो ओसिपिटल चारवटा बोन हुन्छ ल नेक्स्ट मा हामीले के गर्ने अब ओसिपिटल सेगमेंट पछि पेराइटल सेगमेंट पेराइटल सेगमेंट मा कतिवटा के बोन हुन्छ पेराइटल बोन दुईवटा हुन्छ त्यसपछि दुईवटा पेराइटल बोन हुन्छ दुईवटा एली स्फेनोइड हुन्छ र एउटा के हुन्छ बेसी स्फेनोइड बोन फेरि सम्झ है पेराइटल सेगमेन्टमा पाँचवटा बोन पेराइटल बोन दुईवटा पेराइटल बोन कतिवटा दुईवटा अर्को हुन्छ एली स्फेनोइड दुईवटा बेसी स्फेनोइड एउटा है अब बेसी स्फेनोइडमा के हुन्छ सेला टर्सिका हुन्छ सम्झिराख्ने है बेसी स्फेनोइड बोनमा हुन्छ सेला टर्सिका अनि त्यो भन्दा पहिले हामी हेर इन्टर पेराइटल बोन पनि हुन्छ एकदमै मसिनो बोन हुन्छ यसलाई स्यान्डविच्ड बोन पनि भन्छ इन्टर पेराइटल बोन इज अल्सो कल्ड स्यान्डविच्ड बोन इन बिट्विन टु पेरा के रे इन बिट्विन टु पेराइटल बोन है सुप्रा ओसिपिटल भन्दा माथि र दुईवटा पेराइटल बोनको बिचमा हुन्छ अब हामी तिमी हेरिरहेछौ सेला टर्सिका इज अ डिप्रेसन इन विच सेला टर्सिका इज अ डिप्रेसन प्रेजेंट इन बेसी स्फेनोइड बोन इन विच पिट्युटरी ग्ल्यान्ड इज लोकेटेड ल अहिले यो कुराहरू सम्झ म डायग्राम देखाउँछु यस पछाडि त्यसपछि फ्रन्टल सेगमेन्ट ओसिपिटल सेगमेन्ट पर्यो पेराइटल सेगमेन्ट पर्यो अब पढ्ने फ्रन्टल सेगमेन्ट फ्रन्टल सेगमेन्टमा पनि कतिवटा बोन हुन्छ पाँचवटा बोन हुन्छ के दुईवटा फ्रन्टल बोन टु फ्रन्टल बोन हुन्छ टु अर्बिटो स्फेनोइड टू अर्बिटो स्फेनोइड
र वन हुन्छ प्री स्फेनोवाइट, वन हुन्छ प्री स्फेनोवाइट, यो सम्झिराख्ने है। अर्को इथमोआइट बोन पनि हुन्छ, इथमोआइट बोन इज अल्सो कल के अरे क्रिबी फर्म प्लेट। इथमोआइट बोन मानिसको केसमा हेऱ्यो भने यो यहाँनिर हुन्छ, यसको ठिक तल के हुन्छ इथमोआइट बोन हुन्छ। ऱ्याबिटमा पनि के हुन्छ इथमोआइट बोन हुन्छ। ल त्यसपछि यो हामी जेनरल एज अ होल ऱ्याबिटको इन्डो स्केलेटनको सबै देखिरहेछौँ। सबभन्दा अगाडिबाट हेर फ्रन्टबाट हेऱ्यो भने क्रेनियम छ, क्रेनियम भनेको स्कल भयो, स्कल स्कलमा पाउने बोनलाई क्रेनियल बोन भन्छ। त्यसपछि भर्टिब्रल कलम छ, भर्टिब्रल कलममा के छ सर्भिकल, थोरासिक, लम्बर, सेक्रल, कर्डल देखिरहेछौँ है। त्यसपछि अब स्कलको तल हेऱ्यो भने म्यान्डिबल छ, स्कलको तल हेऱ्यो भने म्यान्डिबल, म्यान्डिबल भनेको लोअर जो। अर्को के छ स्क्यापुला छ, के छ स्क्यापुला छ, क्ल्याभिकल छ होइन। त्यसपछि हामी माथि हेऱ्यो भने रिब्स छ, के छ रिब्स छ। अनि त्यसपछि पेल्भी गर्डलको बोनहरू इलियम, प्युबिस, प्युबिस छ, फिमर छ, अनि अर्को टिबिया छ। अब अर्को डिफ्रेन्ट बोनहरू छ हाइन्ड लिम्बमा, जस्तो टार्सल बोन छ, मेटा टार्सल छ, र के छ फालेन्जेज। त्यस्तै फोर लिम्बमा हेऱ्यो भने हामीले के देखिरहेछौँ, फोर लिम्बमा हामी हेऱ्यो भने हामीले के देखिरहेछौँ ह्युमरस छ, अल्ना छ, रेडियस छ, अनि यतातिर कार्पल छ, मेटा कार्पल एन्ड के अरे फालेन्जियल बोनहरू छ। यी कुराहरू हामीले हेऱ्यौँ। एज अ होल हामीले आज के हेऱ्यौँ, बोनको एउटा के हुन्छ एक्जियल के अरे स्केलेटन, स्केले इन्डो स्केलेटन, एक्जियल स्केलेटन, एपेन्डिकुलर स्केलेटन, एक्जियल स्केलेटनमा के बोन हुन्छ, एपेन्डिकुलर स्केलेटनमा के बोन हुन्छ भनेर भन्यौँ। त्यसपछि हामीले स्कलको कुरा गऱ्यौँ, फिगर हामीले हेरेनौँ, फिगर नहेर्दाखेरि त्यति राम्रोसँग के अरे कन्सेप्ट दिमागमा बस्दैन। त्यो बोनको नाम जस्ट सम्झिराख, बोनको नाम जस्ट सम्झिराख, अनि त्यसपछि म फिगर देखाउँदाखेरि ठ्याक्कै तिमी बुझ्छौ, पिन पोइन्ट हुन्छ, फेरि कहिले पनि बिर्सँदैन, तिमीले चाहेर पनि बिर्सिन सक्दैनौ, त्यस्तो हुन्छ फिगर देखिसकेपछि। तर पहिले बोन बोनको नाम भन्यो, यो सानो भिडियो हो, यसलाई पार्ट वान भनेर सम्झ, र ठ्याक्कै भोलि म पार्ट टू हाल्छु, र पार्ट टू हाल्दाखेरि स्कल बोनहरूको प्रत्येक पोइन्टको लेबलिङ गरेर प्रत्येक पोइन्टमा कुन कुन बोन हुन्छ, कुन बोन कसरी कस्तो सेपको हुन्छ, त्यो सब कुराहरूमा भोलि हाल्छु, र भोलि स्कलको स्कल बोनको स्ट्रक्चर देखाएर एक्सप्लानेसन गर्छु है। त्यसपछि रिब्स, भर्टिब्रल कलम यिनीहरूको बारेमा डिस्कस गर्छौँ। आजलाई यति, थ्याङ्क यू, सी यु टुमोरो।